22 अनि यस समारोहमा उपस्थित सबै बीजेपी पार्टीका अनि सबै महानुभावहरू अनि सबैभन्दा गोर्खाको हितको लागि लडाईको लागि शहीद हुनुभएको परिवारलाई म यहाँबाट नमन गर्छु. हुन त यो शहीद श्रद्धाञ्जलीको दिन धेरै भाषण दिएर के हुनेवाला छैन. अनि यस दिन भनेको उहाँहरूको आत्माको लागि पूजा गर्ने, उहाँहरूको आत्माको लागि शान्तिको कामना राख्ने दिन हो. र पनि यो एउटा 27 जुलाई एउटा शहीदको श्रद्धाञ्जलीलाई चढाउने एउटा हामीले नियम जस्तो बनिएको छ पहाडमा, यो नियमलाई हामीले पालन गर्नुपर्छ. र अब शहीदको न जातै हुन्छ, न धर्म नै हुन्छ, न रङ नै हुन्छ, उहाँहरू एउटा कुनै कारणको लागि शहीद भएको हुन्छ. शहीदलाई सबैले कदर रेस्पेक्ट गरेकै हुन्छन्. हामीले यो बिजेपी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुरु गरेपछि हाम्रो एउटा मुहिम छ, एउटा अभियान छ. अब पहाडमा शहीद नबनाऊ, पहाडमा हाम्रो नानीहरूले कसैको बाबा खोस्यो, कसैको आमा खोस्यो, को नखोस्योस्, कसैको दिदीबहिनीको सिन्दूर नपुसियोस् भन्ने एउटा चाहना बनाएर हामीले एउटा राजनीतिक कल्चर, राजनीतिक संस्कार, एउटा नयाँ युगको सुरु गरेको अभियान हो. अनि सुरु गर्दा तपाईँलाई याद छ 2017 जब मैले सोचको विरुद्ध एउटा गोरेटो कोरेँ, त्यो गोरेटोमा हिँड्दाखेरि धेरै गाह्रो थियो. हुन त अहिले पनि गाह्रो नै छ, धेरै लान्छला लाग्यो, धेरै गाली खाए, तर मैले आफ्नो जातिलाई सही गोरेटो, आफ्नो जातिलाई सही बाटो दिँदा देखाउनुको लागि त्यो गाली, त्यो लालसामा मैले एउटा बिचको रूपमा पिउनै पर्छ भनेर सोच बनाएर निक्लेँ. त्यो अभियानमा मलाई सम्झाउनु बुझाउनु घरदेखि सम्झाउनु गाह्रो थियो. घरैदेखि मलाई त्यो अभियानमा घरको परिवारलाई, घरको आमालाई त्यो जुन अभियान निक्लेको थियो त्यो अभियानमा धेरै गाह्रो थियो. धेरै सङ्घर्षमय जीवन लिएर आज तपाईँहरूको माझमा छु म. र मैले जुन एउटा गोरेटो कोरेको छु त्यो गोरेटोको दिन म कहिले डकमगाउँदिनँ. हो, मलाई अझै पनि लालसना र गाली मैले खाइ नै रहेको छु. र मैले त्यो गाली, त्यो लालसना सहेर पनि पहाडलाई एउटा सही मार्गदर्शक भएर एउटा रियालिटीको पोलिटिक्स, पहाडमा एउटा सही कल्चर ल्याउनुपर्छ. राजनीतिक एउटा ठाउँमा छ, भावना एउटा ठाउँमा छ. राजनीतिक र भावनालाई मिसायो भने हाम्रो दिदीबहिनीहरूको अझै सिन्दूर पुसिन्छ, हाम्रो नानीहरूले बाबामा अझै गुमाएर जान्छ भन्ने सोच बनाएर निक्लेको यो यात्रा गाह्रो थियो. तर त्यो यात्रामा सयात्रा धेरै जोडिसकेको रहेछ भनेर योपालिको इलेक्सनले परिणाम दियो मलाई. र अझै पनि यो यात्रा टुङ्गेको छैन, यो यात्रा अझै अगाडि जानु छ. जुन हामीले देखाएको सपना राजनीतिक र सही कल्चर र सही ढङ्गले गर्नुपर्छ र पहाडलाई एउटा सही दर्शकको खाँचो छ भन्ने जुन यात्रा छ, यो यात्रा अझै धेरै लामो छ. त यो यात्रामा
मैले एउटा कुरा सोच बनाएको छु, म आफ्नो जातिलाई नाड्दिन, आफ्नो परिवारलाई नाड्दिन, यहाँ आएर पनि म आएर जुन शहीदहरूले देखेको सपना सबै लिडरहरूले शहीद दिवसमा भन्छ शहीदहरूले देखेको सपना पुरा गर्नुपर्छ भनेर, र त्यो शहीद दिवसले देखेको सपना त्यो पहाडलाई एउटा राम्रो दिशा र राम्रो मार्गदर्शक भएर म पुरा गर्छु। अनि म यहाँबाट 86 2007 धेरै आन्दोलन भयो, उहाँहरूलाई मलाई केही भन्नु छैन, सायद कुनै राम्रो कारणले गर्दा कारणको लागि नै आन्दोलन गर्नुभएको थियो, तर त्यो आन्दोलन सही दिशा र सही ढङ्गमा पुगेन, सही तरिकाले भएन जस्तो मलाई लाग्छ। अनि त्यो तरिका त्यो बाटो मैले चेन्ज गरेँ। अब जो हाम्रो शहीद परिवारहरू छ, ऊ अब शहीद भयो, डिजिएससी बनियो, फेरि शहीद भयो, फेरि जिटिए बनियो, तर शहीद भएको त्यो परिवारहरूले त्यो शहीदको द्वारा बनिएको व्यवस्थाको व्यवस्थापकहरूले त्यो शहीदको घर परिवारले के गर्दछ कसो गर्दछ सायद फर्केर गएर उहाँलाई सोध्ने फुर्सद पनि भएन जस्तो मलाई चाहिँ लाग्छ, किनभने मैले गाउँ गाउँ घर घरमा गएर हेर्दाखेरि बुझ्दाखेरि। त्यसैले अहिले म जुन व्यवस्थामा छु, म जिटिएको एउटा चिफ एक्जिक्युटिभ पदमा इलेक्टेड भएर आएर बसेको छु, र जुन 2007 आन्दोलन भयो त्यो आन्दोलनमा म पनि एउटा काहीँ न काहीँ सहभागिता थियो तपाईँहरूको सामनामा, त्यो आन्दोलन म पनि 6 जेल बसेको थिएँ, र त्यो आन्दोलनकालमा जति पनि शहीदहरू भए ती शहीदहरूको परिवारलाई मेरो जुन जिटिए व्यवस्था अनुसार उहाँहरूको एउटा जिटिए कर्मचारीको रूपमा म नियुक्ति दिन्छु, अनि उहाँको परिवारहरूले हाम्रो जिटिएको सभासद रतन थापाज्यूलाई म यो जिम्मावारी दिन्छु, तपाईँले प्याड डिपार्टमेन्टमा गएर उहाँको परिवारलाई यो हप्ताभित्रमा हामीले रेडी गरिसकेको छौँ, उहाँहरूको इम्प्लोइमेन्ट पनि उहाँहरूलाई कुन जग्गामा सजिलो हुन्छ काम गर्नु, कुन ठाउँमा काम गर्नु सजिलो हुन्छ, उहाँको क्वालिफिकेसन अनुसार उहाँको उहाँहरूको एडुकेसन अनुसार उहाँको परिवारहरूलाई हाम्रो सामान्य रूपबाट मैले प्रेसिडेन्टलाई कुरा गरेर उहाँहरूको सबै कुरा डकुमेन्ट्सहरू पुगिसकेको छ, र दादा थापाज्यूलाई हाम्रो एक्जिक्युटिभ सभासद उहाँहरू जिम्मावारी दिन्छु, उहाँको परिवारहरूलाई लिएर तपाईँहरूले लालकोटीमा गएर उहाँहरूको अपोइन्टमेन्ट तपाईँले दिलाइदिनुपर्छ, तपाईँहरूको आज मैले यहाँबाट तपाईँहरूलाई जिम्मावारी दिएको छु। र जति पनि हाम्रो 86 शहीदहरू भएको छ, आज यो 2017 त्यो परिवारहरूले के गर्दछ कसरी बस्दछ, त्यो परिवारको नानीहरू कसरी पढ्दछ, उहाँहरूको हालत के छ, पोजिसन के छ, किनभने वर्षमा 27 जुलाईको दिन हामीले बोलाएर खदा लाएर कोही बेला प्रेसर कुकर, कोही बेला मिक्सर ग्राइन्डर, कसै बेला के, कोही बेला ब्ल्याङ्केट, उहाँहरूले वर्षपछि पाउँछ हेर्नुहोस्, तर त्यहाँ वर्षभरि उनीहरूले पाएको दुःख चाहिँ कसले गरेर खोजेको छैन, उहाँले के भोग्दैछ, कसरी बस्दैछ, कसरी के गर्दैछ, त्यो कसले बुझेको छैन। आशालाई थाहा छ उहाँ शहीदहरूलाई पनि गएर घर घरमा एक दिन प्रोग्राम बनाउनलाई उहाँलाई बोलाउनु पर्छ, गएर उहाँलाई पनि सायद मनको इच्छाले खुसीले यहाँहरू आएको छैन, उहाँहरू र बोलायो शहीद दिवसको दिन आफ्नो घरेको घर बाबा खसेको छ, कसैको दिदी खसेको छ, कसैको आमा खसेको छ, शहीद दिवसको दिन उहाँहरूलाई सम्झेर आएको मात्रै हुन्छ, सायद त्यो पोलिटिकल लिडरहरूले बोलाउँदा उहाँहरू खुसी भएर आएको छ जस्तो लाग्दैन मलाई, हेर्नुहोस् उहाँहरूको दुखाइ उहाँको पिरलाई किन वर्षभरि उनीहरूले दुख्दै गरेको सोध्ने पनि आउँदैन नि त, फुर्सद छैन नि त, र त्यसको लागि उहाँहरू कसरी बस्दछ, के बस्दछ, उहाँहरूको अवस्था के छ, उहाँहरूको नानीहरू पढ्दछ कि पढेको छैन, उहाँहरूको नानीहरूको पढाइमा के दुःख छ, के प्रब्लम छ, त्यही भएर त्यसको लागि 4-4 कमिटी बनाउँछु, र उहाँहरूले प्रत्येक घरमा गएर उहाँहरूको अवस्था के छ, उहाँहरूले कसरी खाँदैछ, कसरी बस्दैछ, उहाँहरूको घर ठिक छ कि ठिक छैन, उहाँहरूको नानीहरू ठिक छ कि ठिक छैन, त्यसको लागि टोटल रिपोर्ट दिएर उहाँहरूलाई म केही गर्न चाहन्छु, हेर्नुहोस्। त्यसको लागि म हाम्रो विजय कुमार सर, हाम्रो मुनेन्द्र अङ्कल, हाम्रो तिलकचन्द्र रोका, हाम्रो दावा लामा सरलाई म यो 4-1 कमिटी उहाँहरूले जिम्मा दिन्छु, उहाँहरू प्रत्येक घरमा जानुहोस्, हेर्नुहोस् प्रत्येक घरमा गएर उहाँहरूको सुन्नुहोस्, उहाँहरूको रिपोर्ट कलेक्ट गर्नुहोस्, उहाँहरूले के गर्दैछ कसो गर्दैछ, उहाँहरूलाई प्रब्लम के छ, हेर्नुहोस् उहाँहरू
वर्षमा एक पटक हामीले सही विधि बनाएको छौं, पहिला भनिएको सुभाषको पालामा उहाँको एउटा भिजन थियो, राम्रो कुरा हो. तर एकै दिन 27 जुलाईको दिन ल्याएर मलाई बोलाएर हतालाएर मात्रै हुँदैन हेर्नुहोस्. किन हामी एउटा जबसम्म व्यवस्थामा छु मेरो एउटा जिम्मावारी हो, मेरो जिम्मावारी मलाई इलेक्टेड भएर पठाएपछि मेरो एउटा जिम्मावारी बनिन्छ कि मेरो जो शहीद परिवारहरू छ उहाँले एउटा कुनै कारणको लागि शहीद भएको छ, शहीद रहर भएर हुँदैन, एउटा कारणमा हुन्छ. तर जुन कारण उहाँहरूको कारणले गर्दाखेरि यो जिटिए भन्यो अनि म त्यो जिटिएमा म अहिले कुर्सीमा पुगेँ र त्यो कारणको चाहिँ उहाँहरूले के न के उपभोग पाएको हुनुहुन्छ त्यो परिवारले जस्तो लाग्छ मलाई. र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु यो फोरम्यान कमिटीले उहाँहरू कसरी बस्दछ, के बस्दछ, उहाँहरूको नानीहरू के छ अवस्था, उहाँहरूको घर छ कि छैन, उहाँहरू कसरी पढ्दछ, कसरी बस्दछ, कसरी खाँदैछ, तपाईँहरूले टोटल मलाई रिपोर्ट दिनुहोस् र यो कमिटीले नै द्वारा नै प्रत्येक शहीद परिवारलाई उहाँहरूको दिन रातको उहाँको कहानी बेतामा सुनेर के न के गर्ने म निर्णय लिन्छु हेर्नुहोस्. र उहाँहरूलाई 27 जुलाई कतिको अर्को पालिको 27 जुलाईमा हामीले नबोलाए हो शहीदहरू, उहाँहरूलाई बोलेर नपरोस् हेर्नुहोस्. हो हामीलाई काहीँ न काहीँ न्यायसङ्गत भयो भनेर उहाँहरूले फिल गरोस्, किनभने शहीद भयो, शहीद भएपछि 27 जुलाईमा त हामी सम्झिने गर्छौँ. यो चिज, यो ट्रेन, यो कल्चर त्याग्नुपर्छ हेर्नुहोस्. किनभने म जे सक्छु त्यो सक्छु त्यो गर्छु, म यो अहिले औदामा पुगेको छु, त्यो औदामा पुगेपछि मैले सक्ने कुरा गरेको हुनुपर्छ. र तपाईँहरूलाई म एउटै कुरो आज यो शहीद दिवसको दिन भनेर जान्छु, अब बिजेपीको लिडरसिपमा पहाडमा कहिले पनि जबसम्म हामी बिजेपी लिडरसिपमा छौँ तबसम्म पहाडमा शहीद नहुने म घोषणा पनि गरेर यो सानो सुन्दा धन्यवाद.